बुद्ध राइजको श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी हामी विभिन्न व्यक्तित्वसँग यो प्रस्तुतिमा कुराकानी गर्छौँ आज उद्योगी व्यवसायीहरूको छाता सङ्गठन बुटुल उद्योग वाणिज्य सङ्घका अध्यक्ष खेम हमालसँग म कुराकानी गर्दैछु आउनुहोस् सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु खेमजीलाई स्वागत छ धन्यवाद नमस्कार अब बुटवलका उद्योगी व्यवसायीहरूले यहाँलाई मत दिएर जिताए यहाँ अध्यक्ष भएसँगै के भएको छ परिवर्तन सर्वप्रथम मलाई बुटवल उद्योग वाणिज्य सङ्घको 2300 अधिवेशनबाट मलाई अमूल्य मत दिएर उद्योगी व्यवसाय महानुभावजीहरूले मलाई बुटवल उद्योग वाणिज्य सङ्घको 3 वर्ष कार्यकालको नेतृत्व गर्न मलाई पठाउनु भएको छ म एउटा मूल पुजारीको रूपले संस्था मेरो मन्दिर हो म मूल पुजारीको रूपमा एउटा प्रस्तुत भएको छु र चुनाव भइसकेपछि अहिले मैले व्यवसायहरूको समस्यालाई मध्यनजर गरेर विशेष गरेर सिपमूलक कार्यक्रम र व्यवसाय प्रवर्धन गर्नलाई आवश्यकता चाहिँ तालिमको आधारभूत कुरालाई मैले अँगालेर म अगाडि पनि बढिसकेको छु र मैले हाम्रो नयाँ कार्य समिति आइसकेपछि व्यवसाय सिप विकास कार्यालयसँग र बुटवल उद्योग वाणिज्य सङ्घको सम्बन्धमा 3 महिने 390 घन्टे विद्युत जडान चाहिँ तालिम पनि सम्पन्न गऱ्यौँ राष्ट्रिय व्यवसाय प्रतिष्ठानसँग मिलेर सेल्सम्यान तालिम हामीले त्यो सम्पन्न पनि गऱ्यौँ र आगामी दिनमा अझ चाहिँ नि व्यवसायहरूलाई जागरुक र जुन व्यवसायले आफ्नो प्रबन्धन गर्नलाई र व्यवसायको चाहिँ संरक्षण हकित गर्नलाई र उनीहरूको अझै विक्रय शक्ति चाहिँ बढोस् भन्ने हिसाबले मैले अझै व्यवसायहरूसँग यो चाहिँ यस्ता किसिमका जुन आधारभूत तालिम जस्ता लिएर म अगाडि बढ्नेछु मेरो लक्ष्य पनि छ जस्तै खेमजी तपाईँ एकजना सफल व्यवसायी मात्र नभइकन बुटुल उद्योग वाणिज्य सङ्घको कुनै न कुनै पद र तह र तब्कामा रहेर यहाँले कार्य सम्पादन गर्नुभयो जुन अपेक्षा व्यवसायीले गरेका छन् नि त्यही अपेक्षा बमोजिमको काम भएको छ 4 महिनाको कार्यकाल निर्वाचनपछि 4 महिनाको चाहिँ अवधिमा मैले आफूले सोचेअनुसार चाहिँ भएको छ किनभने मलाई थुप्रै 21 वर्षको बुटवल उद्योग वाणिज्य सङ्घको इतिहास म 2052 सालमा आदरणीय हिरा प्रसाद श्रेष्ठजीको कार्य अध्यक्ष हुँदाखेरि म त्यो समयमा कार्य समितिको समितिमा प्रवेश गरेको छु त्यसअनुसार म चाहिँ उद्योग उपाध्यक्ष वरिष्ठ हुँदै आज चाहिँ अध्यक्षमा आएको छु र थुप्रै चाहिँ मैले मसँग मैले मेरो आफ्नो अनुभव त्यो उद्योग वाणिज्यसँग मैले जुन एउटा मेरो लगानी छ र थुप्रै उद्योग वाणिज्य सङ्घसँग समन्वय गरेर अथवा उद्योग वाणिज्य सङ्घसँग व्यवसायसँग आबद्ध भएर मैले चाहिँ गर्नुपर्ने भूमिका मसँग प्रष्ट रूपमा उद्योग व्यवसायले चाहेको के छ र हामीले गर्नुपर्ने के छ भन्ने कुरा म एकदम नजिकसँग चाहिँ म संस्थागत रूपमा छु जस्तै तपाईँहरू चाहे त्यो व्यापार सङ्घ होस् चाहे त्यो बुटवल उद्योग वाणिज्य सङ्घ होस् चाहे रूपन्दे उद्योग सङ्घ होस् विभिन्न सङ्घ सङ्गठनहरू प्रशस्त खुलेका छन् तर आम समुदायको एउटा आरोप के छ भने यी यस्ता सङ्घ र सङ्गठनहरू राजनीतिक छत्रछायाबाट मुक्त हुन सकेनन् भन्ने खालको आरोप लाग्ने गर्छ सत्यता के हो एकदम त्यो किनभने त्यसको त्यो परिवेशमा म पनि अहिले मेरो 2300 अधिवेशनमा म पनि सहभागी भएँ तर म त्यतिसम्म गहिराईमा जाने यो राजनीति तर्फबाट जाने संस्थामा त्यो किसिमको जाने प्रवेश हुन्थ्यो जस्तो मलाई लाग्दैन थियो तर यो दुर्भाग्य हो राजनीतिक सामाजिक क्षेत्रलाई राजनीतिक थलो गराएर उद्योग व्यवसायहरूको चलखेलमा जाने र उद्योग व्यवसायको प्रवर्धनमा जाने हामीले जुन किसिमको जाने यो कुराहरू चाहिँ हामीले ल्याएका छौँ यहाँका स्थानीय सङ्घ संस्थामा त्यो चलखेल अवश्य भएको छ हामीले जाने त्यो भइरहेका कुरा हो तर पनि त्यो हुँदैन भन्ने कुरा हो र त्यसमा हामी जागरुकता साथ सजग भएर अगाडि पनि बढ्यौँ र अलिक सफलता पनि पाएको छ के छ तपाईँहरू मेला र महोत्सव गर्नुहुन्छ हरेक वर्ष एउटै ढङ्ग हुन्छ एउटै तरिका हुन्छ तौर हुन्छ चाहे जुनसुकै सङ्गठनले गरोस् तर त्यसले साँच्चै यहाँले भने जस्तै व्यापार प्रवर्धन र यो देशका उत्पादित सामग्रीहरू प्रयोग गर्ने जनमानसमा शिक्षा प्रदान हुन्छ त एकदम राम्रो कुरा राख्नु त्यसैले बुटवल उद्योग वाणिज्य सङ्घले हरेक चाहिँ वर्षमा मेला आयोजना गर्छ र कृषि मेलाले हामीले प्राथमिकता दिएको कारण पनि त्यही नै हो र अहिले हामी विभिन्न संस्थासँग आलोपालो गरेर हामी 3 वर्षको एकचोटि मेला आयोजना गर्छौँ
बुटवल उद्यमन सिंहले औद्योगिक व्यापार कृषि तथा पर्यटन भनेर भन्छ र त्यसमा पनि त्यो सम्बन्धित क्षेत्रलाई समेटेर त्यो क्षेत्रको चाहिँ विकासलाई अग्रणी भूमिका खेलेको हुन्छ र बुटवल उद्यमन सिंहले गर्ने मेलामा फरक किसिमको छ र बुटवल उद्यमन सिंहले संख्यात्मक हैन गुणात्मकको हिसाबमा चाहिँ त्यो परिवेशमा चाहिँ बुटवल उद्यमन सिंह चाहिँ प्रत्येक पालोमा गरिने मेलामा त्यो पुरस्कृत भएर चाहिँ त्यो परिवर्तन भएर चाहिँ आइरहेको अवस्था पनि छ र त्यसैले हामीले भन्छौँ कृषि उद्योग र व्यवसायको प्रवर्धन उद्योगबाट उत्पादित भएका वस्तुहरूलाई बजारमुखी मात्रै होइन अब यो नेपाललाई चाहिँ कृषि क्षेत्र भनेर चाहिँ कृषि प्रधान देश भनेर हामी भनिरहन्छौँ त सीमित नारामा मात्रै छ त्यसैले उद्योग वाणिज्यले 2062 सालबाट कृषि मेला चाहिँ आयोजना गरिरहेको छ र आज हामी 7 संस्करण हामीले कृषि मेला सम्पन्न गरिसकेका छौँ र आज यो फागुन 3-7 हामी नेपाल सरकारले हामीलाई एउटा विश्वासका साथ 11 राष्ट्रिय प्राङ्गणिक कृषि मेला गर्न अवसर पनि दिएको छ त हामी 8 संस्करणमा हामी चाहिँ प्रवेश पनि गर्दैछौँ हाम्रो उद्देश्य पनि यही नै हो के छ यो कृषि भनेर ती उत्पादित सामग्रीहरूको प्रदर्शनी मात्र हो कि यसरी कृषि गर्दा जनताले यो पाउन सक्छन् भनेर शिक्षा दीक्षा दिने गरी यहाँहरू प्रविधि पनि राख्नुहुन्छ उत्पादन उनीहरूका गाउँमा भएका उत्पादनहरू सहरमा लिएर बिक्री वितरण पनि गर्नु पर्यो र आम उपभोक्ताले अर्ग्यानिकबाट उत्पादन भएका जाने वस्तुहरू प्रयोग गरेर जाने प्रयोगमा पनि ल्याउनु पर्यो र बिक्री खरिद गरेर लान पनि पाउनु पर्यो र अहिले यो जुन किसिमले अहिले हामीलाई नेपाल सरकार कृषि मन्त्रालय कृषि विभाग क्षेत्रीय कृषि निर्देशनालय पोखरा जिल्ला कृषि विकास कार्यालय र बुटवल उद्यमन सिंह भएर एउटा अहिले यो 11 मेलाको जुन एउटा चाहिँ संयुक्त रूपमा चाहिँ आयोजना गर्दैछौँ र यो मेला यो अहिले जहाँसम्म लाग्छ नेपाल सरकारको अहिले प्रदेशको चुनाव भइसकेपछि स्थानीय र प्रदेशको चुनाव भइसकेपछि यो राष्ट्रिय जाने नीति अनुसार चाहिँ यो चाहिँ मलाई जहाँसम्म लाग्छ यो लास्टै हो यो चाहिँ 11 प्राङ्गणिक मेला अब फेरि होला अर्को बेलामा तर अहिलेको चाहिँ यो संरचना राज्यको संरचनामा यो चाहिँ अन्तिम जस्तो पनि मलाई लाग्छ र हामीले यो मेलामा वास्तवमा पश्चिमाञ्चल क्षेत्रीय कृषि निर्देशनालय अन्तर्गत 16 जिल्ला र त्यो जोन र सुपर जोनका चाहिँ अधिकृतहरूको एउटा वृहत चाहिँ हाम्रो एउटा भेला पनि भयो पोखरामा र यो उत्पादन वस्तुलाई चाहिँ प्रदर्शन मात्रै होइन यहाँ हामीले कुनै चाहिँ अन्तर्क्रिया गोष्ठी पनि गर्नुपर्छ जबकि त्यो चाहिँ कृषक समूहले त्यो लाभान्वित होस् र यहाँ प्रविधि भन्दा चाहिँ वास्तवमा अब नेपालमा के पो छ र एउटा कृषि औजार कारखाना थियो वीरगन्जको त्यो पनि अहिले बन्द भइरहेको अवस्था छ र कृषिमा अब प्राविधिको चाहिँ विकासमा चाहिँ गरेन भने हामी अघि चाहिँ बढ्दैनौँ त्यस कारणले हामीले यो मेलामा जस्तै अब सोइल टेस्ट भयो बोटानिकलको हामीले चाहिँ क्लिनिक पनि राख्दैछौँ र कुन चाहिँ जग्गामा चाहिँ खेती गर्दाखेरि त्यसको उत्पादन शक्ति चाहिँ बढ्छ यी कुराहरू सबै चाहिँ यसमा चाहिँ हामीले यो मेलामा अहिले गर्दैछौँ र अझै पनि हामी निजी क्षेत्रले जुन किसिमको चाहिँ एउटा मेला आयोजना गरिरहँदाखेरि निजी क्षेत्रसँग के हुन्छ र साधारण सदस्य चाहिँ नवीकरण गरेर वर्षमा त्यो चाहिँ 2400 चाहिँ नयाँ सदस्य आबद्ध गराएर 3 वर्षमा एकचोटि मेला गरेर हामीसँग के हुन्छ र आज तर यसलाई चाहिँ राज्यले विशेष गरेर राज्यको पहुँच यसमा पुग्नुपर्छ र निजी क्षेत्रले गरेको कार्यक्रममा सहभागी भएर उहाँले चाहिँ प्रविधिको चाहिँ विकास गर्नुपर्छ र प्रविधि हामी नेपालमा छैनौँ तर तेस्रो राष्ट्र इन्डियामा प्रशस्त मात्रामा चाहिँ अहिले कृषि जन्य चाहिँ प्रविधिको चाहिँ विकास भएको छ ती ल्याउनलाई चाहिँ यहाँका चाहिँ कृषि चाहिँ कृषिमा आबद्ध चाहिँ व्यवसायहरू चाहिँ जागरुक पनि छ तर नेपालको चाहिँ कानुन अनुसार तपाईँको भन्सार नीतिले गर्दाखेरि त्यो ल्याउन असम्भव छ हामीले कृषि मेलामा विगत वर्षदेखि नै प्रविधिलाई पनि ल्याउनुपर्छ नेपाल सरकारले यसलाई पहल गरोस् भन्सार सुविधाको हिसाबले अथवा चाहिँ कुनै माल इन्डियाबाट भित्रिन्छ भने कुनै कृषकले किन्छ भने त्यसलाई एउटा सुविधा हुनु पर्यो भन्सार ल्याउनलाई चाहिँ छुटको सीमा समापन हुनु पऱ्यो भनेर यी कुराहरू हामीले बारम्बार राखेछौँ तर पाएका छैनौँ तर पनि हामी निजी क्षेत्र बुटवल उद्यमन सिंह कृषिलाई प्राथमिकता दिनुपर्छ भनेर मलाई जहाँसम्म लाग्छ नेपालभरिको उद्यमन सङ्घमा सबभन्दा पहिला कृषिमा चाहिँ जुर्मुलाएर उठेको चाहिँ बुटवल उद्यमन सिंह जस्तो मलाई लाग्छ जस्तै खेमजी तपाईँहरू कृषि मेला गर्नुहुन्छ मानिसहरू आउने गर्छन् जाने गर्छन् त्यो एकातिर छ र त्यसले परपर जनतालाई शिक्षा के देला के परिवर्तन होला त्यो मेलापछि परिवर्तन हुन्छ मैले भनिहालेँ 62 सालदेखि कृषि मेला आयोजना गरेको बुटवल उद्यमन सङ्घले अहिले पनि बुटवल उद्यमन सङ्घले चाहिँ कृषि मेला कहिले गर्छ भन्ने कुरा आम चाहिँ ग्रामीण क्षेत्र
र यो समूहमा यो कुराहरु चाहिँ प्रभाव परेको छ र हामी हामीलाई चाहिँ नि उहाँहरुले चाहिँ फोनबाट मात्र हैन हामीसँग बुटल बुद्धिमानसँग आएर सचिवालयमा आएर पनि उहाँहरुले यस्ता किसिमका प्रभाव पनि पार्नुहुन्छ त्यसो ज्वलन्त चाहिँ नि जिल्ला कृषि विकास कार्यालय पनि छ सेवा केन्द्र मार्फत पनि हामीले चाहिँ नि त्यो किसिमका चाहिँ सन्देशहरु पठाएका छौं र बुटल बुद्धिमानसँग एउटा नेपाल सरकार मैले हामीलाई चाहिँ विश्वासको साथ बुटल बुद्धिमानसँगले छैटौं प्रागारिक कृषि मेला आयोजना गर्न नेपाल सरकारले दियो र छैटौं प्रांगारिक कृषि मेला चाहिँ आयोजना गर्दाखेरि हामीले 69 सालमा गर्यौँ नेपाल अधिराज्यमा सबभन्दा चाहिँ वृहत रूपमा चाहिँ बुटुल उद्यानसँगले चाहिँ सम्पन्न गर्यो एक बुटुल मण्डपमा हामीले सम्पन्न गरायो भने अहिले 11 हामीले पाएका छौँ हामीले गरेका चाहिँ योगदान र हामीले चाहिँ कृषिसँग चाहिँ हामी एउटा जुजाजु भएर अगाडि बढेका छौँ हाम्रो क्रियाकलाप देखेर नै राज्यले हामीलाई बतायो त्यसैले अहिले 11 प्रांगारिक मेला पनि हामीले गर्न पायौँ त्यसैले चाहिँ यहाँका आम चाहिँ कृषक यो क्षेत्रका कृषक हिमाली र पहाडी क्षेत्रका कृषकहरू पनि यहाँ सहभागी भएर लाभान्वित अवश्य हुनुहुन्छ मलाई अघि नै भनिसकेँ यहाँ थुप्रै चाहिँ प्रविधि चाहिँ न्यून होला तर के भने यहाँ चाहिँ अन्तर्क्रिया र गोष्ठीबाट पनि धेरै कुराहरूको चाहिँ आफ्नो उत्पादन क्रयशक्तिलाई बढाउने चाहिँ त्यस्ता किसिमका कार्यक्रमहरू पनि हामीले गर्ने चाहिँ योजना गरिरहेको छ जस्तै जनताहरू ठाउँ ठाउँमा हुने मेला महोत्सवबाट वाक्क दिक्क भइसकेका छन् यसो हेर्दाखेरि जहाँ जहाँ नगरपालिका खुले जहाँ जहाँ ऊ खुले त्यो अनुसार मेला चलेको चलै छ त त्यसले खासै तात्विक प्रभाव नपरेका कुरा छन् यहाँहरू कृषि मेला गर्दै हुनुहुँदो रहेछ जुन ठाउँमा त्यो मेला हुँदैछ यहाँहरू मेला महोत्सव गर्दाखेरि त्यो राजमार्गसँगै जोडिएको ठाउँमा गर्दा कतिको अप्ठ्यारो हुँदो रहेछ त्यसमा अप्ठ्यारो पनि छ सहजता पनि छ अब हामीले परिवेश हामीले परिवेश बदल्न खोजेका हौँ किनभने कृषि मेला अहिले हुन त कुनै पनि ठाउँमा गरिने मेलामा कृषिलाई एउटा चाहिँ एउटा छेउमा राखिएको हुन्छ र कृषिलाई समेटेर गरेको हुन्छ त्यसको सन्दर्भ त्यसको तात्पर्य चाहिँ अब त्यो पूर्ण लक्षित भयो कि भएन भन्ने कुरा पनि हो कृषि भन्दैमा चाहिँ कृषिलाई चाहिँ नाम राखेर त्यो कृषिलाई व्यवस्थित गर्नुपऱ्यो प्याभिलियन बनाएर त्यसलाई चाहिँ व्यवस्थित गरेर राख्न सक्ने पनि त पऱ्यो तर मेला गर्दैमा चाहिँ मेला सम्पन्न सबै कुराहरू हो भन्ने कुरा पनि छैन र अहिले वास्तवमा भन्ने हो भने धेरै चाहिँ यो मेला बुटुल बुद्धिमानसँग यो बुटुलबाटै यो मेलाको चाहिँ यो सन्देश चाहिँ अधिराज्यभर फैलाएको र अहिले मलाई जहाँसम्म लाग्छ बुटुल बुद्धिमानसँगमा हामी 3-4 संस्था छौँ आलोपालो गरेर चाहिँ हामी गर्छौँ र अहिले रूपन्देही उद्देश्यले मेला चाहिँ राष्ट्रिय औद्योगिक प्रदर्शनी पनि सम्पन्न गर्यो र बुटुल एउटा यस्तो ठाउँ हो बुटुलको मण्डलमा गरिने मेलामा र एउटा चाहिँ एउटा यो क्षेत्रमा गरिने कार्यक्रममा एउटा चाहिँ नि जनसमूह र यहाँ यस क्षेत्रका चाहिँ एउटा सबै चाहिँ जनताहरूले पनि यो चाहिँ सान्दर्भिक हुन्छ यसले चाहिँ महत्त्व पाउँछ भनेर त्यतिखेर भिडदेखि लिएर हरेक कुराहरू चाहिँ गतिविधि अघि बढेको हुन्छ तर पनि अझै हामी त्यसमा सन्तुष्ट छैनौँ अझै हामीले जुन किसिमको चाहिँ मेलाको हामीले चाहिँ आयोजना गर्छौँ त्यो मेलामा हामीले अझै पनि हरेक चाहिँ वर्ष गरिने मेलामा हामी चाहिँ पूर्णता हामीले पाएका छैनौँ किनभने हामीले उत्पादन मात्रै चाहिँ सामान राखेर बिक्री वितरण मात्रै गर्ने होइन हामीले प्रविधिको विकास गर्नु पऱ्यो प्रविधिलेबाट चाहिँ हामीले चाहिँ सन्देश दिनु पऱ्यो यसमा हामी कमजोरी छौँ अब यसमा यो गर्नलाई निजी क्षेत्रको मात्रै चाहिँ लागतले चाहिँ भ्याउँदैन यसमा नेपाल सरकारकै सम्बन्धित चाहिँ निकायले चाहिँ यसमा विशेष पहल गर्यो भने हामी त्यो अनुसार अघि बढ्न सक्छौँ अब यो कृषि मेलालाई छोड्दा अलिकति यो 5 नम्बर प्रदेशको मुकामको कुरा छ के छ अब के देख्नुहुन्छ परिवर्तन उद्योगिक व्यवसायहरू अब कसरी लाग्नुपर्छ कसरी जाग्नुपर्छ परिवर्तन त आशावादी हुने हो हेर्नुहोस् किनभने जुन किसिमले हामीले निजी क्षेत्रबाट प्रदेशको राजधानी बुटोल हुनुपर्छ भनेर हामीले करिब 1-1.5 वर्ष पहिला हामीले एउटा आन्दोलन पनि गऱ्यौँ यहाँका सञ्जाल संस्था मार्फत तर अहिले हामी पनि यो जुन घोषणा हुनुभन्दा पहिला हामीले केही चाहिँ सञ्जालसँग बसेर पनि एउटा हामीले विज्ञप्ति पनि निकाल्यौँ नेपाल सरकारलाई हामीले दबाब पनि दियौँ र यहाँका आम उद्योगी उपभोक्ता उद्योगी व्यवसाय आम उपभोक्ता र सबै पत्रकार मित्रहरू सबै क्षेत्रबाट यसको एउटा व्यापकता यसले पायो सबैको चाहिँ आवाज बुलन्द भयो सबैको आवाज एकत्रित भयो त्यसैले आज हामी यो सफल पनि भएका छौँ अब हेरौँ किनभने प्रदेश सभाको चाहिँ पहिलो सफल भइसक्यो यही आउने 21 गते प्रदेश सभाको चाहिँ बैठक सम्पन्न हुँदैछ बुटुल उद्यमसँग हामीले जुन हामीले चाहिँ प्रयोग गर्ने चाहिँ सभालाई हामीले दिएका छौँ र उहाँहरूका चाहिँ सचिवालय सचिवालयको लागि हामीले जुन हाम्रो
सचिवालयको चाहिँ माथिल्लो दुईवटा चाहिँ अब तल्ला हामीले चाहिँ उहाँहरूलाई चाहिँ दिएका छौँ र हामी ग्राउन्ड फ्लोरमा चाहिँ सीमित भएर पनि हामी बस्न छौँ किनभने खुसी कुरा पनि हो हामीले निजी क्षेत्रले हामीले चाहिँ बनाएको चाहिँ सम्पत्तिमा उहाँहरूलाई चाहिँ आएर चाहिँ राज्य सञ्चालन गर्न दिनु भनेको हाम्रो निजी क्षेत्रले गौरव कुरा पनि हो हामीले त्यसरी पनि लिएका छौँ के छ अलिकति तपाईँहरू यद्यपि सार्वजनिक जग्गा हो त्यो त्यहाँ केही फाटाफाटो पत्र पत्रिकाहरूमा पनि अर्को विषयमा कुरा उठिरहेको थियो सत्य त के हो सार्वजनिक भने त तपाईँ हाम्रो घर खेत पनि सार्वजनिक हो नि यदि राज्यले चाह्यो भने तपाईँ हाम्रो घर पनि लाल पूर्जा भएको घर पनि त हामीले राज्यलाई दिनुपर्छ नि राज्य हामीसँग त राज्यसँग लड्ने कानुन त केही पनि छैन छैन त्यस कारणले सबै जाने देशैभरि जाने राज्यले दिएको सम्पत्तिमा हामीले चाहिँ आफ्नो निजी तर्फले बनाइएछ अथवा संस्थाले आफ्नो तर्फले बनाएछ संस्थाले बनाएछन् यो त सरकारकै हो नि तर त्यसो भनिरहँदा हामीसँग बुटवल उद्यमीहरूसँग अथवा निजी क्षेत्रसँग हाम्रो आफ्ना चाहिँ साधारण सदस्य हुन्छ मैले बुटवल उद्यमीहरूसँगको कुरा गर्दाखेरि करिब हामीसँग 4,000-45,000 चाहिँ हामीसँग चाहिँ साधारण सभा सचिवहरू हुनुहुन्छ तर त्यो उहाँबाट चाहिँ उहाँहरूको चाहिँ सहयोग हातहरूले सहयोग चन्दा दिएर हामीले बनाएको भएन उद्यमी सङ्घसँग त सार्थ छैन एउटा मेला गरेर 3 वर्ष एकचोटि मेला गरेर हामीले कति पो पैसासँग गर्छौँ र हामीले दैनिक आफ्नो चाहिँ सचिवालय सञ्चालन गर्न पनि हामीलाई समस्या परिरहेको हुन्छ हामीले त्यो हलमा अहिले भनियो भने वास्तवमा 15 गते हामीले एउटा कार्यक्रम गऱ्यौँ त्यो विषय केही पत्रिकाले निकाले तर मैले सिडिओ साहबसँग समन्वय गरेर त्यो एउटा अवेरनेस एउटा कार्यक्रम थियो नयाँ युवा पिँढीको लागि भनेर त्यसरी राखेँ 20 गतेदेखि हाम्रो कार्यक्रम थियो त्यो 20 गते कार्यक्रमदेखि लिएर 6 चाहिँ कार्यक्रम बुक भएको कार्यक्रम हामीले चाहिँ त्यो क्यान्सल गरायौँ तर हाम्रो आयस्वरूप पनि त्यही हो हाम्रो चाहिँ साधारण सदस्यको चाहिँ नवीकरणबाट हामीले कति पाउँछौँ अरे 3 वर्ष एकचोटि मेला गरेर हामीले कति चाहिँ बचाउँछौँ किनभने हाम्रो त दैनिक खर्च त छ सेवा सुविधा त हामीले गर्नै दिनुपर्ने हुन्छ कर्मचारी छ हाम्रो त्यसैले हामीले भनेका हौँ बुटवलमा प्रदेश राजधानी आउँछ भने हामीले हाम्रो चाहिँ संरचना छोडेर पनि हामीले चाहिँ दिन सक्छौँ भनेर हामीले भनेको आपसी हामीले चाहिँ सहयोग र सद्भावको साथ हामी अघि बढ्ने भनेर हामीले पत्र पनि दिएका छौँ तर त्यो मिडियाहरूले अब कसरी प्रस्तुत गर्नुभयो त्यो कुराबाट चाहिँ सम्पत्ति त राज्यले दिएकै हो नि के छ ख्यामजी अब यो सङ्घीयतामा जाँदैछ मुलुक गयो मुलुक भनौँ जनताले जे अपेक्षा गरेका छन् त्यही अपेक्षा अनुसार अथवा उद्योगिक व्यवसायले जे अपेक्षा गरेका छन् त्यो अपेक्षा अनुसार काम होला तपाईँ के देख्नुहुन्छ अब अपेक्षा अनुसार जुन हामीले चाहेअनुसार अब सिद्ध भएको छ भनौँ हुन त हामीले देख्यौँ हामीले पञ्चायत देख्यौँ बहुदल देख्यौँ लोकतन्त्र आयो गणतन्त्र आयो अब अहिले प्रदेशका कुराहरू आइरहेछ हामी आशावादी हुने हो हामी उद्योग व्यवसायहरूले उद्योग व्यवसाय गर्न पाउनुपर्छ नीति र नियमलाई हामी पालना गर्छौँ हामी उद्योग व्यवसायले आफ्नो चाहिँ उद्योग र चाहिँ व्यवसाय गरेर राज्यलाई हामीले चाहिँ कर पनि हामीले तिर्ने हो तर त्यो वातावरण हामीलाई चाहिँ सहज हुनु पऱ्यो हिजोका दिनमा थुप्रै कुरा उठ्छ हामीले धेरै मुद्दाहरू उठायौँ तर त्यो मुद्दा कति सुनाइ भयो कति भएनन् भन्ने कुरा त्यतापट्टि नजाउँ तर अब स्थानीय चुनाव भयो र अहिले प्रदेश र प्रदेशको चुनाव भइरहँदा अहिले बुटवलमा प्रदेशको राजधानी भएर आइरहेछ तर त्यसमा चाहिँ अब जसले नेतृत्व लिने हो जसले जनताको चाहिँ सेवा गर्छु र यो राष्ट्रको लागि राष्ट्रको विकास गर्छु भनेर जुन किसिमका चाहिँ प्रतिबद्धता जाहेर गरेर जो सभासदहरू जो चुनिनु भएको छ अब उहाँहरूले हो देशको विकास गर्नको लागि उहाँहरूले चाहिँ अब कुन किसिमको अब राजनीतिक मुद्दा त अब हराइसक्यो अब त आर्थिक कुरा गर्नुभएको छ आर्थिकको पाटोलाई कसरी उहाँहरूले अगाडि बढाउनुहुन्छ र हामी निजी क्षेत्रलाई उद्योग सञ्चालन गर्न व्यवसाय गर्न र कुन कुन मापनमा राखेर हामीलाई चाहिँ सहयोग गर्नुहुन्छ त्यो त हामी हेर्न बाँकी नै छ तर आशावादी छौँ तर पूर्ण चाहिँ हामी विश्वास छैन जस्तो मलाई लाग्छ यो सुरक्षा संवेदनशीलताका कुरा उठ्छन् उद्योगिक व्यवसायहरू अझै सुरक्षित छैनन् भएनन् भन्ने खालको कुरा उठ्छन् तपाईँहरूको संस्था के पहल गरिरहेछ विषयमा होइन यो त अब साह्रै अब किनभने दुईवटा घटना जुन घट्यो अब यो असाध्यै यो हाम्रो यो क्षेत्र घटना त धेरै ठाउँमा जाने उद्योग व्यवसायहरूलाई जाने जुन घटेका घटना त्यो त असाध्यै दुःखदायी छ र हामी निजी क्षेत्रले गर्ने भनेको के हो हामीले निजी क्षेत्रले सम्बन्धित निकायमा हामीले जाने पहल गर्नु पऱ्यो दोषीलाई कडाभन्दा कडाइ जाने कारवाही गर्नु पऱ्यो समातेर जाने ल्याउनु पऱ्यो
र उद्योग व्यवसायको चाहिँ नि सुरक्षाको चाहिँ प्रत्याभूति हुनुपर्छ भनेर त हामीले बारम्बार भनिरहेका छौँ. तर के गर्ने, विडम्बना, घटना घटिरहेको छ. जति हामी बोल्दै गएका छौँ त्यति घटना घटिरहेछ. जति चाहिँ दुर्घटनाका चाहिँ कार्यक्रम भइरहेछ त्यति चाहिँ न्यूनीकरण, दुर्घटना न्यूनीकरण भन्ने कार्यक्रम गरिरहेको छ. मैले उदाहरण दिएँ, दुर्घटना भएकै भइसक्छ. भनेपछि त्यो गर्ने संयन्त्र भने त राज्य नै हो नि. हामीले त्यो संयन्त्रलाई घचघचाउने हो, यस्तो किसिमको हुनु हुँदैन भनेर हामीले बारम्बार भनियो, उहाँहरूलाई सचेतना गराउने. तर त्यो निकाय चाहिँ मौन भएको हो कि अथवा चाहिँ मौन भन्नुभन्दा पनि कारण पक्ष पनि केही देखिएको छ, झलाक झुलो देखिएको छ. तर यथार्थमा उद्योगीको चाहिँ सुरक्षित हुनुपर्छ भन्ने हाम्रो मान्यता हो, त्यो पूर्ण रूपमा भएको छैन. त्यसैले उद्योग व्यवसाय गर्ने जुन व्यक्तिहरूलाई पनि एउटा त्रासितको भावना अहिले चाहिँ दिनौदिन देखिरहेको अवस्था छ. यो सँगै तपाईँहरू जुन व्यवसाय गर्नुहुन्छ नि, उद्योग धन्दा चलाउने मान्छेहरू, तपाईँहरू सामग्री ओसार प्रसार गर्दाखेरि ओभरलोडिङमा ध्यान नदिने, यसका प्रतिफल विभिन्न खालका दुर्घटनाहरू निम्तिने भन्ने खालका कुराहरू उठिरहन्छन्, यसका लागि सम्बन्धित निकायसँग तपाईँहरू कसरी परामर्श गर्नुहुन्छ? होइन, के गरिराख्नु भएको छ एकदम, किनभने जुन हामीलाई एउटा ओभरलोडका कुराहरू गर्ने भने हामीसँग जुन किसिमले राज्यले दिएको मापन छ नि, त्यो मापनभित्र रहेर गर्नु पऱ्यो. हामी व्यवसायले पनि त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ. एकैचोटि पैसा कमाउँछु, एकैचोटि चाहिँ अर्थोपार्जन गर्छु भनेर त भएन नि. राज्यको नीतिमा हामी पनि समावेश हुनैपर्छ. राज्यले दिएको अधिकारलाई हामीले चाहिँ वहन गर्नै पर्ने हुन्छ. तर अब कतिपय त्यसमा चाहिँ नि त्यो निकाय हो, त्यो निकाय जुन किसिमको जसले चाहिँ त्यो मापन चाहिँ चेक गर्ने अथवा त्यो मापन राख्ने एउटा निकाय हो, त्यो निकाय पनि म हुन्छ. त्यसले कडा रूपमा चाहिँ कानुन ल्याएर गरोस् न, तर उद्योगिक व्यवसायले त्यो त गर्दैन. बाध्यता पनि छ, थुप्रै समस्याहरू छ. अहिले इन्डियाबाट आउने कच्चा माल अस्ति भर्खर एउटा समस्या भयो, 15 किलोमिटर भन्सार भइरह भन्सार कार्यालयबाट 15 किलोमिटर भनेर चाहिँ यो क्षेत्रलाई मात्रै कच्चा माल ल्याउनलाई चाहिँ अनि सहमति राज्यले दिए. 15 किलोमिटर भनेको सेरोफेरो लुम्बिनी करिडोर, बुटुलमा थुप्रै औद्योगिक क्षेत्र छ, बुटुल आसपासमा थुप्रै उद्योग छ. कमसेकम हामीले चाहिँ भन्सारदेखि 30 किलोमिटरको चाहिँ किलोमिटरभित्र चाहिँ नि कच्चा माल ल्याउनलाई चाहिँ त्यसमा ओभरलोड पनि भइरहेको हुन्छ. किनभने हामीसँग कुनै यस्तो चाहिँ साधन त छैन, हामीसँग लोड र अनलोड गर्ने कुनै त्यसै किन इक्विपमेन्ट पनि छैन. किनभने कच्चा माल आउँदाखेरि कहिले चाहिँ ओभरटर्न पनि हुनसक्छ. त्यो मापन हेरेर त्यसलाई चाहिँ कारण पक्षमा लिएर जानुपर्छ र 30 किलोमिटरसम्म दिनुपर्छ भनेर चाहिँ हामीले बारम्बार भनेका छौँ. आवाज हो करिब हामी अन्त्यमा छौँ खेमजी, अन्त्यमा यो बुद्ध शब्द टेलिभिजन मार्फत थुप्रै उद्योगिक व्यवसायहरू आफ्ना गुनासा लिएर बसिरहेका छन्, ग्राहकहरूको नि आफ्ना गुनासा छन्. तपाईँ त्यो गुनासो सुन्ने र सम्झाउने निकाय पनि हो मैले बुझ्दाखेरि. एकदम एकदम. अन्त्यमा यो टेलिभिजन मार्फत निचोडमा तपाईँ के भन्न चाहनुहुन्छ? यो किनभने म उद्योगिक व्यवसायको प्रतिनिधित्व गर्दै चाहिँ म अहिले नेतृत्वमा म आएको छु र उद्योगिक व्यवसायको समस्यामा जहिले पनि म नजिक भएर चाहिँ बुटोल उद्योग चाहिँ गइरहेको छ र कतिपय यी मुद्दाहरूमा उठेका मुद्दाहरूमा हाम्रा साधारण सभामा हामीले प्रस्तावको रूपमा पनि हामीले लिएर चाहिँ नेपाल उद्योग वाणिज्य सङ्घ मार्फत चाहिँ हामीले राष्ट्रिय मुद्दाहरूलाई हामीले पहल पनि गरेका छौँ. त्यसै स्थानीय स्तरमा अहिले हिजो समस्या थियो, हिजो स्थानीय सरकार थिएन, अब प्रदेश, अब आज त हामी प्रदेश सरकार चाहिँ हामीले अहिले अँगाल्न गइरहेका छौँ. भनेपछि यसमा हामीले गर्नुपर्ने उद्योगिक व्यवसायको सम्वर्धन गर्नको लागि, यो क्षेत्रको चाहिँ विकासको लागि जहिले पनि हामी प्रतिबद्धता गएर भएर चाहिँ अघि बढ्छौँ. म पनि बढ्नेछु, बुटुल उद्योगवाणी सङ्घ त्यस त्यो रूपमा अगाडि पनि जानेछ. र जुन किसिमको उद्योगिक व्यवसायलाई थुप्रै समस्या छ, धेरै कुराहरू छ. अब हेरौँ, हिजोका इतिहासलाई नकोटौँ, कोटाउँदाखेरि के हुन्छ भने धेरै चाहिँ अब हामीसँग समय पनि हुँदैन. तर मैले के भनिरहेको छु भने यो प्रदेश सरकार आइसकेपछि यसका संरचना, यसका कस्ता किसिमका चाहिँ कुराहरू चाहिँ निकास हुन्छ, उठान हुन्छ, यी कुराहरूलाई चाहिँ हामीले चाहिँ मध्यनजर गरेर भोलि बिहान कहीँ कतै उद्योग व्यवसाय फेरि चाहिँ सडकमा चाहिँ हिँड्ने अवस्था नहोस्, बाध्यता हामीलाई नपारियोस्, हाम्रो चाहिँ हामी पनि सुरक्षित हुनु पऱ्यो. अनि सुरक्षा कुरा थुप्रै भयो, हामीलाई लगानीका कुरा भयो, लगानीका कुराहरू चाहिँ सुरक्षा कुराहरूमा राज्यले हामीलाई प्रतिबद्धता दिनु पऱ्यो. र हामीलाई हामीले राज्य हामीले कर तिर्ने मान्छे, हामीले राज्यलाई चाहिँ हाम्रो उद्योग व्यवसायबाट राज्यलाई कर तिरेर आज राज्य सञ्चालन भइरहेको छ, देश विकासको चाहिँ परिवेशमा गइरहेको छ भने हामीलाई पनि त एउटा चाहिँ ग्यारेन्टी र सुरक्षा प्रतिबद्धता दिनु पऱ्यो नि. त्यसैले म बुटोल उद्योगवाणी सङ्घ अध्यक्षको हैसियतले रहिरहँदाखेरि कुनै पनि समस्यामा
उद्योग व्यवसायको समस्यामा जहिले पनि सँगै रहेर म अगाडि बढ्नेछु र यहाँहरूले मलाई पनि सहकार्य गर्नुपर्छ सहकार्य गर्नुपर्छ त्यस कारणले यहाँका सुझावलाई हामी ग्रहण गरेर अगाडि बढ्नेछु र मैले जाँदा जाँदै बुटवल उद्योगवाणी सङ्घले यो फागुनको तिनदेखि सात एघारौँ राष्ट्रिय प्रायोगिक मेला आयोजना गरेको छ यसमा म आम चाहिँ यो टेलिभिजन हेरेर बस्नुभएका दर्शक श्रोताहरू आम चाहिँ उपभोक्ताजीहरू आम चाहिँ उद्योग व्यवसायहरू आम चाहिँ कृषिमा आधारित चाहिँ कृषि व्यवसायजीवहरू बुटवल उद्योगवाणीले गरेको यो मेलामा हाम्रो प्रवेश शुल्क निःशुल्क हुनेछ म एउटा यहाँलाई जानकारी पनि गराउन चाहन्छु र हाम्रो अहिले मेला अहिले किनभने एउटा यो अवसर पनि हो अहिले बुटवल मण्डलमा दुईवटा मेला आयोजना हुँदैछ क्यान इन्फोटेकले फागुनको दुईदेखि चाहिँ छ गर्दैछ हामी तिनदेखि सात गर्दैछौँ र मूल गेट चाहिँ उहाँले प्रयोग गर्नुहुन्छ भने हामीले मूल गेटको पूर्वपट्टिको चाहिँ दुई नम्बर गेट चाहिँ कृषि मेलाको लागि भनेर हामीले त्यो प्रयोग गर्नेछौँ र हामीमा निःशुल्क चाहिँ नि प्रवेश शुल्क छ भने उहाँहरूमा केही चाहिँ शुल्क छ तर प्रविधि उहाँको पनि प्रविधि भएको हुनाले हाम्रो पनि प्रविधि कृषिमा थुप्रै चाहिँ कृषिलाई मात्रै हामीले फोकसिङ गरेर जुन किसिमको मेला गरिरहेछौँ यो मेला अवलोकन गर्न पनि म सबैलाई आभार गर्नुहुन्छ सबैले चाहिँ सन्देश चाहिँ म दिन चाहन्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ बुटवल उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय व्यक्तित्व खेम हमालसँग उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज चाहन्छु नमस्कार